नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम प्रस्तुता म आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु कार्यक्रम वेदाक्षमा। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2080 असार महिनाको 10 गते आइतबार, तदनुसार सन् 25 जुन 2023 आषाढ शुक्लपक्ष सप्तमी तिथि, पूर्व फाल्गुनी नक्षत्र, व्यतिपात योग, गरकरण रहेको छ। आज चन्द्रमा सिंह राशिमा रहेका छन् भने दिवा 2:18 पश्चात चन्द्रमा कन्या राशिमा प्रवेश गर्नेछन्। राहुकाल रहेको छ साँझ 4:45 देखि 6:15 आइतबार सधैँ नै राहुकाल रहनेछ। यो समयमा कुनै ठुलो कुराको डिसिजन लिन र कुनै शुभ कार्य गर्दै हुनुहुन्छ विशेष कार्यको लागि भने र लामो यात्राको योजना बनाउँदै हुनुहुन्छ भने यो समयलाई बार्नु होला, यो टाइममा नगर्नु होला। यो राहुकालको समयमा गरिएका कार्य पूर्ण हुँदैनन् अथवा समस्यामूलक बन्न सक्छन्। यो हप्तामा पर्ने व्रत तथा पर्वहरू। आज आइतबारका दिन रवि सप्तमी व्रत रहेको छ। 14 गते बिहिबार हरिशयनी एकादशी व्रत तथा तुलसी रोप्ने दिवसको दिनले हामी बुझ्दछौँ। त्यसै गरेर चतुर्मास व्रत पनि हरिशयनी एकादशीबाट प्रारम्भ हुनेछ। 15 गते शुक्रबार धान दिवस तथा दही चिउरा खाने दिन रहेको छ। 16 गते शनिबार शनि प्रदोष व्रत रहेको छ। शनि 7.5 अन्त्य 7.5 शनि सम्बन्धी कुनै पनि समस्या तपाईको कुण्डलीमा छ भने शनि प्रदोष व्रत बसेर शनिको निवारण गर्न सक्नुहुनेछ। यो हप्ता चन्द्रमाको भ्रमण अवस्था के कस्तो रहेको छ अब त्यतातिर लागौँ। आज दिवा 2:18 पश्चात कन्या राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। 12 गते मङ्गलबार राति 12:08 पछि तुला राशिमा चन्द्रमा भ्रमण गर्नेछन् भने 15 गते शुक्रबार बिहान 7:33 पछि वृश्चिक राशिमा चन्द्रमा गोचर गर्नेछन्। अब लागौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा शिक्षा क्षेत्रका कार्यहरूमा विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा आर्थिक स्रोतका माध्यमहरू बन्नेछन्। आकस्मिक अर्थपूर्ण यात्राको योग बनेको छ। लेनदेनमा विशेष सावधानी अपनाउँदा राम्रो प्रतिफल प्राप्त होला। पराक्रम बढ्नाले कार्यकुशलतामा वृद्धि हुनेछ। साताको मध्यमा भने प्रेम प्रस्ताव आउनुका साथै सम्बन्धमा आन्तरिक योजनाहरू बन्नेछन्। मन उत्साहित रहला। आर्थिक क्षेत्रमा सोचे अनुरूप फल प्राप्ति हुनेछ। प्रतिद्वन्द्वीबाट भने फाइदा लिन सकिने अवस्था रहेको छ। राजनैतिक क्षेत्रमा सहयोग आदान प्रदान हुनेछ। जीवन साथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्। छोटो दूरीको यात्राले अर्थपूर्ण कामहरू बन्नेछन्। धन प्राप्त हुनाले मनमा उत्साह बढ्ला। सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ। साताको अन्त्यतिर भने विवादमा फस्न सक्ने र हानि नोक्सानीको सामना गर्नुपर्ने देखिन्छ। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। शङ्का र भ्रमले मनमा द्विविधा उत्पन्न होला। भौतिक सुखमा अनावश्यक खर्च बढ्नुका साथै समस्याले सताउन सक्छ। मेष राशि व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फल दिने रहेको छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा वाहन सुख प्राप्ति हुनाले मनमा उत्साह बढ्ला। भूमि सम्बन्धी कार्यहरू बन्नेछन्। कर्म क्षेत्रमा मान सम्मान प्राप्त हुने योग बनेको छ। शैक्षिक क्षेत्रमा अपेक्षाकृत सफलता प्राप्त होला। बौद्धिक क्षेत्रका साझेदारी कार्यहरू सम्पादन हुनेछन्। कला क्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछ। इष्टमित्रको सहयोगले आत्मसम्मान बढ्नेछ। साताको मध्यमा भने समय प्रतिकूल रहनाले मनमा नकारात्मक विचार उत्पन्न होला। आलस्यताले कर्मक्षेत्रमा समस्या निम्तिन सक्छ। लेनदेनका कार्यमा अपजस खेप्नु पर्ला। आकस्मिक धनलाभले रोकिएका कार्यहरू सम्पादन हुनेछन्। साताको अन्त्यमा रोकिएका पुराना कार्यहरूको प्रतिफल प्राप्त हुनेछ। सामाजिक कार्यको चासो बढ्नाले आत्मबल बढ्ने योग बनेको छ। पारिवारिक जमघट हुनुका साथै माङ्गलिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनेछ। प्रेम सम्बन्धमा भावनाको कदर हुँदै नयाँ योजनाहरू बन्नेछन्। धार्मिक कार्यमा संलग्न हुने अवसर प्राप्त होला। इष्टमित्रबाट महत्त्वपूर्ण कार्य सम्पादनमा सहयोग प्राप्त हुनेछ। वृष राशि व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा पराक्रम बढ्नेछ। नयाँ कार्यहरूको अवसर प्राप्त हुनाले मन प्रसन्न रहनेछ।
कर्म क्षेत्रमा सम्मानले उत्साह बढ्ला। व्यापार क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त हुनेछ। वाहन सुख प्राप्तिका साथै रमणीय क्षेत्रको यात्रा होला। शिक्षा क्षेत्रमा रुचि बढ्नाले कार्य सम्पादनहरू बन्नेछन्। मुद्दा मामिला सम्बन्धी कार्य तपाईँको पक्षमा रहनेछ। धर्म कर्ममा रुचि जाग्नुका साथै आध्यात्मिक चिन्तन बढ्नेछ। साताको मध्यमा समय अनुकूल रहनाले कर्म क्षेत्रमा प्रशंसा प्राप्त होला। बौद्धिक क्षेत्रका कार्यहरू सम्पादन हुनेछन्। प्रेम सम्बन्धमा सहयोगी भावना बढ्नेछ। उपहार वा आकस्मिक धनलाभले मनमा हर्ष हुनेछ। सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनेछ। साताको अन्त्यमा भने अनावश्यक विवादमा परिने सम्भावना रहेको छ। होशियार रहनुहोला। विरोधीहरूको सक्रियताले तपाईँको मनमा समस्या उत्पन्न हुन सक्छ। नेत्र सम्बन्धी समस्याले कार्यमा असहज परिस्थिति सिर्जना होला। दाम्पत्य जीवनमा मनमुटावको स्थिति सिर्जना हुन सक्छ। बोली व्यवहारमा संयमता अपनाउँदा तपाईँका लागि राम्रो हुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको सुरुमा आर्थिक कारोबारमा सहयोग प्राप्त रहला। नयाँ कार्य गर्ने अवसर प्राप्त हुनेछ। सामाजिक रुचि बढ्नुका साथै लामो समयदेखि रोकिएका कामहरू पुनः सुचारू हुनेछन्। व्यापार व्यवसायमा सोचे अनुरूप फल प्राप्त हुनेछ। स्वास्थ्यले राम्रो साथ दिनेछ। पढाइमा मन लाग्नाले शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप फल प्राप्त होला। साताको मध्यमा पराक्रम बढ्नाले मान सम्मानमा वृद्धि होला। कुल कुटुम्बबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि उत्कृष्ट नतिजा प्राप्त होला। राजनैतिक क्षेत्रमा अरूको मन जितेर काम लिन सकिनेछ। यात्राका साथै प्रेम बन्धन समेत कसिने योग बनिरहेको छ। वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन हुनेछन्। धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न रहनेछ। भूमि वा वाहन सम्बन्धी विषय तपाईँका लागि फाइदाजनक रहनेछ। अनावश्यक विवादको शिकार भइएला। प्रेम सम्बन्धमा भने केही सहयोग प्राप्त हुने देखिन्छ। सामाजिक कार्यमा मन लाग्नेछ। वैदेशिक कार्यमा केही कामहरू भने बन्न सक्ने देखिन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि यो साता समग्र रूपमा उत्तम फलदायी रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा सकारात्मक चिन्तन बढ्नुका साथै सामाजिक कार्यमा अग्रसर हुने अवसर प्राप्त हुनेछ। कर्मक्षेत्र बलवान रहनाले कार्यमा उत्साह बढ्ला। बिग्रिएको सम्बन्धमा सुधार आउँदै जानेछ। पैतृक सम्पत्तिमा सहयोग प्राप्त होला। शिक्षा क्षेत्रमा सोचे अनुरूप प्रतिफल प्राप्त होला। जीवन साथीको सम्बन्धले थप ऊर्जा प्राप्त गराउला। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिनेछ। आर्थिक पक्षमा सङ्घर्ष गरे अनुरूप कार्यमा सफलता मिल्ला। वाहनादि सुख प्राप्त हुने योग बनिरहेको छ। कार्यक्षेत्रमा पदोन्नतिको योग पनि बनिरहेको छ। गरेको कार्यबाट मान सम्मान र प्रशंसित भइएला। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसर प्राप्त होला। माङ्गलिक कार्यमा समावेश हुने अवसर प्राप्त हुनेछ। साताको अन्त्यतिर भने समय प्रतिकूल रहनाले अनावश्यक विवादले नकारात्मक फल सिर्जना गर्ला। नसोचेको ठाउँमा लगानी हुन सक्छ। लगानी डुब्नाले मन दुखी रहला। मनमा अनेक प्रकारका विचारले कार्यमा अवरोध उत्पन्न होला। तपाईलाई विशेष सफलता प्राप्त हुनेछ। सिंह राशिका व्यक्तिहरूका लागि यो साता समग्र रूपमा उत्तम फलदायी रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा खर्चिलो कार्यमा ध्यान केन्द्रित हुनाले आर्थिक बोझको सामना गर्नु पर्ला। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। नयाँ कार्यको अवसरले मनमा उत्साह बढ्नेछ। शत्रुपक्ष परास्त हुनेछन्। धार्मिक कार्यमा समावेश हुने अवसर प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा सोचे अनुरूप प्रतिफल प्राप्त हुनेछ। कर्म क्षेत्रमा प्रशंसित हुने अवसर प्राप्त होला। व्यापार र रोजगारीमा अपेक्षाकृत फल प्राप्त हुनेछ। सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त होला। अचल सम्पत्तिबाट आर्थिक उन्नतिमा सकारात्मक परिणाम प्राप्त हुनेछ। आकस्मिक यात्राको योग बनिरहेको छ। उपहार वा पुरस्कारद्वारा भावनामा उच्च बल प्राप्त हुनेछ। साताको अन्त्यमा भने मन चञ्चल रहनाले
कार्यक्षेत्रमा विघ्न बाधा उत्पन्न हुन सक्छ। अनावश्यक खर्च बढ्नुका साथै शिर सम्बन्धी वेदनाले सताउला। कुरा नबुझी लेनदेनको काममा सचेत रहँदा राम्रो प्रतिफल प्राप्त होला। वैदेशिक कार्यमा केही ढिलासुस्ती हुन सक्छ। मनभन्दा पनि विवेकले काम गर्दा विशेष फलदायी रहनेछ। कन्या राशिका व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा लगानी गरेका क्षेत्रबाट आर्थिक उन्नति होला। चल अचल सम्पत्तिको कारोबारहरू बन्नेछन्। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त हुनेछ। कर्मक्षेत्रमा पराक्रम बढ्नाले मन उत्साहित रहला। अनावश्यक लगानीले आर्थिकमा नकारात्मक परिणाम प्राप्त होला। सङ्घर्षयुक्त समय रहेको छ। बुद्धि विवेकले काम गर्दा केही सहजता रहनेछ। साताको मध्यमा भने इष्टमित्रको सहयोग महत्त्वपूर्ण कामहरू बन्नेछन्। आकस्मिक अर्थपूर्ण यात्राले मनमा उमङ्ग बढ्ला। राजनैतिक क्षेत्रमा सहयोग प्राप्त हुनेछ। बौद्धिक कार्यमा संलग्न हुने अवसर प्राप्त होला। धर्म कर्ममा मन जानुका साथै छोटो दूरीको यात्राको योग बनेको छ। पद उन्नति वा कार्यक्षेत्रको सफलताले मनमा उत्साह बढ्ला। कर्मक्षेत्र प्रबल बन्दै जानेछ। जीवन साथीको सहयोगले व्यापार व्यवसायमा उन्नतिको योग रहेको छ। अचल सम्पत्तिका विवादमा विजय प्राप्त होला। आर्थिक पक्षमा सोचे अनुरूप प्रतिफल प्राप्त होला। खुट्टा सम्बन्धी समस्याले सताउला। सतर्क रहनुहोला। तुला राशिका व्यक्तिहरूका लागि यो साता समग्र रूपमा मध्यम फलदायी रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा नयाँ कार्यको अवसर प्राप्त होला। व्यापार व्यवसायमा उन्नति प्रगति रहने देखिन्छ। जीवन साथीको सहयोगले कार्यमा सहजता होला। पारिवारिक जमघट हुनेछ। कर्मक्षेत्रमा सङ्घर्ष गरे अनुरूप फल प्राप्त होला। शिक्षा क्षेत्रमा मन प्रसन्न रहनेछ। साताको मध्यमा सवारी साधन चलाउँदा वा यात्रा गर्दा सावधानी अपनाउनु होला। इष्टमित्र वा आलोचकहरूबाट भावनामा ठेस पुग्नुका साथै मनमा खिन्नता बोध होला। समय अनुकूल रहनाले शुभ समाचार सुन्न पाइनेछ। खेलकुद क्षेत्रमा नयाँ अवसरहरू प्राप्त होलान्। माङ्गलिक कार्यमा सरिक हुने अवसर प्राप्त होला। वैदेशिक कारोबारहरू केही मात्रामा भने सम्पादन हुनेछन्। राजनैतिक क्षेत्रमा नजिकको व्यक्तिबाट विशेष सहयोग प्राप्त हुनेछ। विवेकको सही निर्णय लिनाले कार्यमा सहजता हुनेछ। पेट सम्बन्धी सामान्य समस्याले भने स्वास्थ्यमा समस्या देखिन सक्छ। खानपानमा विशेष सावधानी अपनाउनु होला। वृश्चिक राशिका व्यक्तिहरूका लागि भने यो साता समग्र रूपमा मध्यम फलदायी रहेको छ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा आर्थिक लेनदेनमा विशेष सावधानी अपनाउनु होला। भौतिक सुख सुविधाले आर्थिकमा भने समस्या उत्पन्न गराउला। बोली व्यवहारमा संयमता अपनाउँदा कर्मक्षेत्रमा सहज होला। प्रियजनसँग वैमनस्यता बढ्न सक्छ। मन चञ्चल रहनाले इष्टमित्रले भावनात्मक फाइदा उठाउलान्। शिक्षा क्षेत्रमा कठिनाई होला। साताको मध्यमा भने कार्यक्षेत्रमा केही सहजता बोध हुनेछ। रोकिएका आर्थिक कारोबारहरू सुचारू हुनेछन्। प्रियजनसँग भेटघाटले आत्मबल बढ्नेछ। प्रेम सम्बन्धमा अपेक्षाकृत फल प्राप्त होला। नयाँ कार्यको अवसर प्राप्त हुनेछ। वैदेशिक कार्यबाट फाइदा उठाउन सकिनेछ। विद्यार्थी वर्गहरूले भने सङ्घर्ष गरे अनुरूप लक्ष्य प्राप्ति होला। साताको अन्त्यमा धार्मिक कार्यमा मन जानुका साथै सामाजिक कार्यको संलग्नताले मान प्रतिष्ठामा वृद्धि हुनेछ। चर्मरोगका कारणले भने सामान्य दुःख निम्त्याउन सक्छ। आफ्नो शरीरको ख्याल राख्नुहोला। धनुराशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा अनावश्यक कार्यमा लगानी हुनाले आर्थिक बोझ पर्ला। शिक्षा क्षेत्रमा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। बुद्धिको सही निर्णयले कर्मक्षेत्रबाट प्रशंसा प्राप्त होला। आर्थिक कारोबार वा लेनदेनको विषयमा भने सचेत रहँदा फाइदा होला। यात्रा वा सवारी चलाउँदा चोटपटकको योग बनेको छ। सचेत रहनुहोला। शत्रुपक्षबाट आर्थिकको कुरामा विवाद उत्पन्न होला। वैदेशिक कार्यमा ढिलासुस्ती हुने देखिन्छ। विशिष्ट व्यक्तिसँगको सहकार्यले दीर्घकालीन लगानी गर्ने अवसर प्राप्त होला।
प्रेम सम्बन्धमा रमाइलो घुमघामको योजनाहरू बन्नेछन्। कार्य कुशलताले प्रशंसित भइएला। राजनैतिक क्षेत्रमा नजिकको व्यक्तिबाट विशेष सहयोग प्राप्त हुनेछ। साताको अन्त्यमा भने कर्मक्षेत्रमा स्थान परिवर्तन हुनुका साथै कार्यमा उत्साह बढ्नेछ। कारोबार वा व्यवसायमा सकारात्मक परिणाम प्राप्त होला। भूमि सम्बन्धी कार्यले आर्थिक लाभमा उन्नति हुनेछ। विशिष्ट व्यक्तिहरूको भेटघाटले मनमा सकारात्मक चिन्तन बढ्नेछ। रोग र लेनदेनको विषयमा भने सचेत रहँदा राम्रो प्रतिफल प्राप्त होला। मकर राशिका व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा समय अनुकूल रहनाले भाग्यले राम्रो साथ दिनेछ। धर्म कर्ममा मन जानेछ। सभा समारोहमा सहभागी हुने अवसर प्राप्त होला। अर्थयुक्त यात्राको योग बनिरहेको छ। आध्यात्मिक चिन्तन बढ्नाले मन प्रसन्न रहनेछ। शिक्षा क्षेत्रमा वा पढाइमा सोचे अनुरूप प्रतिफल प्राप्त होला। प्रतिस्पर्धा वा वाद विवादमा विजय तपाईँको पक्षमा रहला। लामो समयदेखिको रोगबाट भने केही राहत मिल्नेछ। साताको मध्यमा भने कर्मक्षेत्र वा कार्यमा ढिलासुस्ती हुन सक्ने देखिन्छ। विरोधीहरू सक्रिय हुनेछन्। अनावश्यक कार्यमा संलग्न रहनाले झमेलामा पर्न सक्ने देखिन्छ। होशियार रहनुहोला। साताको अन्त्यमा भने राजनैतिक क्षेत्रमा मान सम्मानको योग बनिरहेको छ। पारिवारिक भेटघाटको योग पनि बनिरहेको छ। आत्मबलमा वृद्धि हुनेछ। घरमा माङ्गलिक कार्यको अवसर जुट्नेछ। कर्मक्षेत्रमा प्रतिष्ठा बढ्नुका साथै जिम्मेवारी प्राप्त हुनेछ। रोकिएका वैदेशिक कार्यहरू इष्टमित्रको सहयोगले केही मात्रामा भने सम्पादन हुनेछन्। बोल्दा वा साक्षी बस्दा भने विशेष ध्यान दिनुहोला। कुम्भ राशिका व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा आकस्मिक धनलाभको योग बनिरहेको छ। उठ्नुपर्ने रकम वा आर्थिक कारोबारमा केही मात्रामा सफलता प्राप्त होला। व्यापार वा रोजगारीमा सङ्घर्ष गरे अनुरूप फल प्राप्त हुनेछ। कर्मक्षेत्रमा प्रशंसित भइनेछ। इष्टमित्र वा जीवनसाथीबाट सहयोग प्राप्त हुनाले नयाँ योजनाहरू बन्नेछन्। आकस्मिक यात्राले कार्यमा उत्साह बढ्नेछ। बोलीको माधुर्यताले विपक्षीबाट पनि फाइदा लिन सकिनेछ। पढाइ वा शिक्षा क्षेत्रमा सफलता प्राप्त हुनेछ। वैदेशिक कार्यमा सहजता प्राप्त होला। आध्यात्मिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनेछ। प्रेम सम्बन्धमा बोलीको प्रभाव बढ्नेछ। भूमि सम्बन्धी कार्यहरूबाट आर्थिक उन्नति हुनेछ। सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त होला। साताको अन्त्यमा भने समय तपाईँको मध्यम रहेका कारण भावना भन्दा पनि बुद्धिले कार्य गर्दा अथवा लेनदेन गर्दा विशेष सफलता प्राप्त होला। कुनै पनि कार्य गर्नु पूर्व आफ्नो इष्टदेवको स्मरण अनिवार्य गर्नुहोला। मीन राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। यी त भए 12 राशिफल। राशिफलले जे जस्तो बताए तापनि आफ्नो कर्म, आफ्नो वचन र आफ्नो मनलाई सही दिशामा निर्देशन गर्नुहोला र सकारात्मक चिन्तनका साथ आफ्नो दिनलाई सुधार्नुहोला। आजका दिनबाट यो सप्ताहभरि नयाँ कार्य, नयाँ ऊर्जा तपाईँलाई प्राप्त होस्। यदि भन्दै हामी यस साप्ताहिक राशिफलको कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। कुनै पनि कार्य गर्नु छ भने आफ्नो इष्टदेवको स्मरण अनिवार्य रहन्छ। तपाईले कुनै कर्म गर्दै हुनुहुन्छ, कुनै शुभ कर्म गर्दै हुनुहुन्छ भने आफ्नो इष्टदेवको स्मरण गर्नाले तपाईको कार्यमा सफलता चाँडो प्राप्त हुन्छ। कतिपय अवस्था के हुन्छ भनेपछि हामीले कार्य गर्न प्रारम्भ गरिसकेका हुन्छौँ तर हामीले जुन इष्टदेवलाई स्मरण नगर्नाले पनि हाम्रो जुन कार्य छ कार्यमा विघ्न बाधा उत्पन्न भइरहेको अवस्था बन्छ। त्यस्तो अवस्थाको लागि निवारण हेतु आफ्नो इष्टदेवता, कुलदेवता र स्थान देवता, विशेष गरेर इष्टदेवता र कुलदेवताको स्मरण आवश्यक रहन्छ। तपाईले कुनै कर्म गर्दै हुनुहुन्छ आफ्नो जीवनका लागि अथवा शुभ कर्म गर्न जाँदै हुनुहुन्छ भने, कुनै शुभारम्भको अवस्थामा हुनुहुन्छ भने विशेष सावधानीपूर्वक इष्टदेवता र कुलदेवताको स्मरण तपाईको जीवनको लागि लाभप्रद हुनेछ। त्यो भएको हुनाले आफ्नो इष्टदेवता पनि आफूले चिन्नु पर्दछ। मेरो इष्टदेवता को हुनुहुन्छ, तपाईको इष्टदेवता को हुनुहुन्छ। लग्न कुण्डलीको आधारमा, पञ्चमेश नवमेशको आधारमा, लग्नाधिपतिको आधारमा इष्टदेवता हामीले छुट्याउँदछौँ। तपाईको कुन इष्टदेवतासँग तपाईको जीवनसँग तपाईलाई चाहिँ चाँडै फल प्राप्ति हुन्छ अथवा इष्टदेवता प्रसन्न तपाईप्रति रहन्छन् भन्ने कुरा।
त्यो भएको हुनाले आफ्नो कुण्डलीबाट अथवा आफ्नो मनबाट, तपाईँको मनबाट भगवानमा, विष्णु भगवान, शिव भगवान, त्यसै गरेर देवताहरूमा, देवी आदिमा, लक्ष्मीजी माता, त्यसै गरेर नवदुर्गा माता, 10 महाविद्या मध्ये कुनै न कुनै तपाईँलाई चाहिँ मनबाट फिल हुन्छ अथवा तपाईँ मन्दिरमा जान मन पराउनुहुन्छ अथवा मनबाट जाउँ जाउँ लाग्छ भने तपाईँको इष्टदेवता पनि त्यो स्वभावबाट पनि जान्न सकिन्छ। यी आदि इष्टदेवता पहिचान गर्ने धेरै माध्यमहरू छन्। ज्योतिषमा पनि यसको इष्टदेवताको व्याख्या, इष्टदेवताको महत्त्वका बारेमा बताइएको छ। त्यो भएको हुनाले आफ्नो इष्टदेवताको प्रसन्नताका लागि गरिने पूजाबाट यदि इष्टदेवता प्रसन्न भए भने हाम्रो जीवनमा आइपर्ने सम्पूर्ण प्रकारका दुःख, क्लेश, दारिद्र्य र तपाईँको कार्यमा विघ्न आइरहेको छ, तपाईँको कुण्डलीमा पनि कतिपय अवस्थामा ग्रहको समस्या भइरहेको छ भने पनि इष्टदेवताले त्यो ग्रहको दोषलाई शमन गर्ने काम अथवा ग्रहको दोषबाट उब्जने जुन नकारात्मक प्रभाव छ त्यो नकारात्मक प्रभावलाई रोक्ने काम इष्टदेवताले गर्दछन्। त्यो भएको हुनाले आफ्नो इष्टदेवतालाई, आफ्ना कुलदेवताहरूलाई सधैँ स्मरण गरेर कुनै पनि शुभारम्भ र तपाईँको कुनै पनि कार्य प्रारम्भ गरेमा तपाईँलाई सकारात्मक चिन्तन, सकारात्मक फाइदा र सकारात्मक ऊर्जा प्राप्त हुनेछ। यदि भन्दै कार्यक्रम वेदाक्षबाट आजको दिनका लागि बिदा दिनुहोस्। म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। जय श्री कृष्ण। It's an AP1 presentation.